आज हामी माछा खानको लागि राउखोला झरिसकेका छौँ काका र भान्जासँग। आज हामी माछा मार्छौँ अनि माछा पकाएर खान्छौँ। हामीले भाँडाकुँडा पनि बोकेका छौँ माछा पकाएर खानको लागि। एउटा थकौली पनि छ, चेफा पनि मार्छौँ, माछा मार्छौँ। होइन, खोलाको छेउमा बसौँ न। अब हामी चाहिँ यहाँ माछा मार्छौँ। अँ, यतै बसौँ। अनि आगो फुकेर पनि तयार अवस्थामा छौँ। अब माछा मार्न यहाँ हामी सुरु गर्छौँ। भान्जा दाउरा खोज्दैछन् उता। हामी माछा मार्न सुरु गरिसकेका छौँ। भान्जा हल्लाउँदै हुनुहुन्छ, काका थाप्दै हुनुहुन्छ। पऱ्यो चेफा, हौ त्यहाँ यतापट्टि आएर उठाउनु। भान्जा एकछिन यतापट्टि आउनु न। भान्जा चाहिँ पहिला यतापट्टि आउनु न। यता यता यहाँ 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 अँ यहाँ बस्नु त। खो यता दिनु प्लास्टिक चाहिँ कहाँ, अलिक तपाईँ अलिक मासतिर जानु न। ल है, अब यहाँ पाँच मासु पार्दै हुन्छ। उठाउँ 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 उठाउँ। पऱ्यो पऱ्यो माछा पऱ्यो, कत्रो पऱ्यो। ल यहाँ लाउनु लाउनु, माछा पऱ्यो है। एउटा पऱ्यो, असला असला चेफा पनि हाल्यो। ल फेरि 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 हल्लाउँदै हुन्छ है। फेरि फेरि पऱ्यो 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 माछा। यति त परिहाल्यो है। ल ल ल ल ल ल चाल चाल पऱ्यो पऱ्यो पऱ्यो। दुइटा दुइटा आमा दुइटा माछा ल लाउनु एकैचोटि। पऱ्यो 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 ल चेफा पनि पऱ्यो, माछा पनि ल। यति हो, दुईजना मार्दै हुन्छ पर। चिसोले सकिएन। पऱ्यो कि परेन हौ। यो चाहिँ हामीले आज थकौलीमा मारेको माछा हो, चेफा माछा। काकाले धुँदै हुनुहुन्छ। रावा खोलाको असला माछा थकौलीमा मारेको हामीले। माछा चेफा काका धमाधम तरकारी बनाउँदै हुनुहुन्छ। चेफा यता फ्राई हुँदैछ, माछा असला। नुन चाख्नु त लाग्यो कि हो। ल हाम्रो तरकारी पनि रेडी हुँदैछ। अब लास्ट मसला हाल्दैछ धनिया। लगभग अब पाक्यो नि त। रावा खोलाको असला माछा र कोदोको ढिँडो ढिँडो पाक्न सुरु भइसकेको छ, उम्लिन बाँकी। हालौँ न पिठो। Thank you.
ऊ त ढुङ्गामा राखौँ भने तिनतिर बस खा ला अन्त काका त्यो ढुङ्गामा हौ त ढुङ्गामा उयो उयो सबै यहीँ हाल्ने अरे ती राखेर खाउँ न तिनतिरबाट बसै दियो हो अर्ग्यानिक थाल अर्ग्यानिक कोदोको ढिँडो हो त्यतै राख्नु न नत्र फेरि थक नत्र फेरि एकछिनमा माछा पोलेर खानुपर्छ थकौलीमा माछा परिहाल्छ असला माछा पोलेर दामी हुन्छ खाउँ खाउँ पो लागिसक्यो त हौ लै काका सुरु गरौँ है नि त यता काका हुनुहुन्छ हात धुँदैछ भन्छ म चाहिँ यहाँ ढिँडो माछा रुङ्गिरहेको छु ल सुरु गरौँ है त ल सुरु गरौँ जाउँ है जाउँ त एउटा एउटा टिप्नु ल हुन्छ लु बसौँ ल है ल सुरु गर्नु है सुरु गर्नु ल ल है ल ल गजब भयो होला नि तरकारी चाहिँ सेला होला है मुला छ मासु अर्ग्यानिक कोदोको ढिँडो हस् हुन्छ हुन्छ हामी ढिँडो खाइसकेर पनि अब फेरि माछा मार्न जाँदैछौँ यो चाहिँ घर लाने माछा मार्ने हो अब चाहिँ हामीले तरकारी खाइसक्यौँ अब यो चाहिँ मारेको माछा चाहिँ घर लाने हो 3 केजी जति मारियो भने 1 केजी पुग्छ भागमा अब भान्जा र काकाको पोइन्ट हेरौँ है त कतिको मार्नु हुँदो रहेछ चेखा मार्ने तरिका आएन लु चेफा घर लगायो होला जस्तो छैन त हौ पर्यो पर्यो पर्यो
माछा पर्यो ल फेरि हल्लाउनु हल्लाउनु पर्यो माछा अहो यस्तो चिसो छैन यहाँ चाहिँ चेफा मार्दैछन् साथीहरू यता चाहिँ टिप थापेको रहेछ यहाँबाट जाने ठाउँ त छ कतिको पर्दैछ हौ चेफा टिप त बिग्रि त सकेछ कति गयो टिप हालत यस्तो भइसकेको रहेछ माछा पर्नु छोडिसकेछ पुरानो भइसकेछ टिप एक महिना हुनु लाग्यो कि क्या हौ अब माछा मारिसकेर हामी घरतर्फ जाँदैछौँ यी माछा यति मारेका छौँ आजको माछा थकौली काकाले बोक्दै हुनुहुन्छ भान्जा पानी खाँदै हुनुहुन्छ म माछा बोकेर हिँड्दैछु अब यताबाट घर जाने हो हामी जानटोलको पुल तर्दैछौँ कराई बोक्ने भाग परेको छ मेरो